उहाँले सरकारको तर्फबाट प्रस्तुत जुन नीति तथा कार्यक्रम छ त्यसका बुँदा बुँदा उल्लेख गरिएका कुराहरूको बारेमा उहाँले चर्चा गर्नुभयो र विश्लेषण गर्नु त्यो विश्लेषण गर्दा जस्तो उदाहरणको लागि नेपालको स्वतन्त्र असंलग्न परराष्ट्र नीतिको विपरीत यो सरकारले भारतसँग गरेको संयुक्त सहमतिको अवधारणा अनुसार ऊर्जा उत्पादन त्यसको वितरण जस्ता काम गर्नेछ भन्ने कुरा उल्लेख गरेर नेपालको राष्ट्रिय सार्वभौमसत्ता स्वतन्त्रतामाथि आँच पुर्याएको छ भन्ने लगायत विभिन्न आर्थिक राजनीतिक सामाजिक पक्षमा उहाँले विश्लेषण गर्नुभयो र यस्ता संविधानको विपरीत नेपालको राष्ट्रिय हितका विपरीतका कुराहरू हामीले सशक्त रूपमा उठाउनुपर्छ भन्ने कुरा पनि उल्लेख गर्नुभयो र त्यसको साथसाथै कतिपय विषयहरूमा जुन विगतको सरकारले गरिसकेका कामहरू हो त्यसलाई अर्को किसिमले पुनरावृत्ति मात्रै गरेका छ केही कुराहरू कतिपय कुराहरू भइसकेका कुराहरू अहिले सुरु गर्छु भनेको छ यी यस्ता कुराहरू नमिल्दा कुराहरू पनि यसमा छन् भन्ने लगायतका कुराहरूको चर्चा गरेर बुँदागत रूपमा उहाँले आफ्ना धारणा राख्नुभयो र सबै सदस्यहरूलाई स्वयंरूप सशक्त रूपमा पेश हुनुको लागि उहाँले आग्रह गर्नुभयो। चुनावको विषयलाई हेर्छ उहाँले चाहिँ आफ्नै दलबाट चाहिँ असहयोग भयो, धेरै ठाउँमा उपमेयर जित्यो, मेयर जित्न सकिएन, समीक्षा गरेर जानुपर्छ भन्ने कुरा उहाँले राख्नुभयो। के छ यसमा यहाँको धारणा? त्यस सम्बन्धी त कुनै विस्तृत कुरा त सुनिएन, त्यो सामान्य कुरा मात्र हो, त्यस सम्बन्धी गहिरो गम्भीर कुरा त केही सुनिएन। तर आफ्नो समीक्षा गरेर हामीलाई स्वीकारेर अब चाहिँ हामी चाहिँ अलिक एक दुईवटा भारतको अगाडि बढ्नुपर्छ भन्ने कुरा त उहाँको थियो नि त। भयो त्यो भने पनि अब यस सम्बन्धमा त अलिक गहिरो छलफल विश्लेषण गरेपछि नै हुन्छ, यो त एउटा सामान्य रूपरेखा मात्रै। तहको निर्वाचन चाहिँ मूलतः तपाईँको ज्यादतीपूर्ण एउटा चाहिँ निर्वाचन एक हिसाबले शान्तिपूर्ण, धाँधली रहित, निष्पक्ष हुनुपर्नेमा त्यसको ठिक विपरीत निर्वाचन भएको कुरा उहाँले जानकारी दिनुभयो र हामीले देशभरिबाट दिएको रिपोर्टकै आधारमा त्यो कुरा उहाँले राख्नुभएको र निर्वाचन चाहिँ शान्तिपूर्ण भएन। निर्वाचन एक हिसाबले तपाईँको चाहिँ सत्ता पक्षले खोसेको जस्तो स्थिति रह्यो। यद्यपि पनि हामीले जुन चाहिँ सिट परिणाम प्राप्त गऱ्यौँ, 200+ सिट परिणाम प्राप्त गऱ्यौँ, यसप्रति भने र जनताले जुन चाहिँ मतदानको हिसाबले हामीले पपुलर मतको हिसाबले पहिलो पार्टी बनाएको छ र यो हिसाबले हामी पहिलो पार्टी अहिले पनि छौँ। यद्यपि सिट सङ्ख्याको हिसाबले जसरी खोसेको स्थिति रह्यो र गठबन्धनको एउटा मनोविज्ञान चाहिँ कतिपय ठाउँमा सिङ्गल लड्या ठाउँमा त एमाले हार्यो भन्ने कुरामा चाहिँ सबै राजनीतिक दलहरूले, गठबन्धनका दलहरूले चाहिँ आफ्नो उम्मेदवार नभए ठाउँमा एमालेको विपक्षमा गठबन्धन दललाई मतदान गर्ने भनेर उहाँले वक्तव्य नै जारी गरेका थियो। त्यस भएले केही मतान्तरमा हामी चाहिँ केही पालिकाहरू गुमाउन पुगेको छ। तर यद्यपि नेकपा एमाले अहिले पनि पहिलो पार्टी हो र आगामी निर्वाचनमा हामी फर्स्टमै हुन्छौँ भन्ने कुरा चाहिँ अध्यक्षले निर्वाचन सन्दर्भमा आफ्नो चाहिँ दृष्टिकोण। अर्को महत्त्वपूर्ण कुरा जस्तै ठुल्ठुला महानगर उपमहानगरमा चाहिँ उपमेयर जित्ने, मेयरमा चाहिँ भोट नआउने, आफ्नै पार्टीभित्र चाहिँ अन्तर्घात भयो भनेर उहाँले भन्नुभयो। यसमा चाहिँ कसरी अगाडि पार्टीभित्र केही समस्याहरू देखा पर्यो भन्ने कुराको केही अब हामीले पनि आकलन त गरिरहेकै छौँ। यद्यपि तपाईँको पार्टी भोटको हिसाबले उपमेयर र त्यसभन्दा तलको सेटमा नेकपा एमालेलाई मतदान गरेको देखिन्छ र नेकपा एमाले चाहिँ त्यो महानगरपालिका उपमहानगरपालिकाहरूमा उपमेयरसहित बहुमत वडाहरूमा चाहिँ जितेको देखिन्छ र सेटमा भोट हालेको देखिन्छ। तर मेयरमा चाहिँ भोट अलि आएन। टाउकोमा भोट नहाल्ने खालको प्रवृत्ति चाहिँ एमालेभित्र अलिक खतरनाक ढङ्गले देखा पर्यो भन्ने कुरामा हामीले समीक्षा गरेका छौँ कि वडा अध्यक्षहरूमा पनि त्यस्तो देखिएको छ। वडा सदस्यहरू 4 जनालाई हालेको छ, वडा अध्यक्षलाई नहालेको र मेयरमा नहाल्ने अनि त्यसपछि अरू सबै सेटमा छ छापमा हाल्ने, यस्तो खालको प्रवृत्ति चाहिँ अलिक खतरनाक खालको चाहिँ एमालेभित्र के ट्रेन्ड यसको आइपर्यो र यसको बारेमा समीक्षा गर्नुपर्ने र सबै ठाउँबाट रिपोर्ट लिनुपर्ने भावनाले पार्टी केन्द्रले त्यो सबै रिपोर्ट चाहिँ लिनको लागि फर्मेटै बनाएर स्थानीय पालिकाहरूमा जिल्ला कमिटीहरूमा पठाइसकेको अवस्था छ। अर्को नीति तथा कार्यक्रममा चाहिँ उहाँको के टिप्पणी थियो? नीति तथा कार्यक्रम मूलतः तपाईँको चाहिँ अलि जुन नयाँ भिजन आउनुपर्ने हो, नयाँ केही न केही दिनुपर्ने हो, त्यस्तो केही नआइकन पुराना केही कपीहरू त्यसमा चाहिँ अलिकति केही गर्छु भन्ने र अलि तुलनात्मक रूपमा गोलमटोल ढङ्गले चाहिँ कुनै नीति र प्रष्टता, कुनै कार्यक्रमको प्रष्टता नभएको कुरा नै हामीले यहाँ चाहिँ आजको संसद दलको बैठकमा हामी त्यो सम्बन्धी नै छलफल गऱ्यौँ र पार्टी अध्यक्षले तिनै कुराहरू राख्नु भएको छ। र खास गरी नीतिले चाहिँ राम्रोसँग गाइड गर्ने भन्दा पनि अलिक गोलमटोल तरिकाले मुलुकलाई अझै भड्खालोमा पार्ने र मुलुकको अर्थतन्त्रको हिसाबलेदेखि लिएर अन्य तपाईँ जनजीविकाको सवालहरूमा अलि तपाईँको चाहिँ त्यसलाई प्रष्टता नदिकन अलि जनतालाई छक्याउने, भुल्याउने जस्तो हिसाबले आएको कुरालाई हामीले यहाँ प्रष्टताका साथ राखेका छौँ, पार्टी अध्यक्षले राख्नु भएको छ।
र हामीले तिनै कुरा बेसमा गएर अब भोलि नीति तथा कार्यक्रममा संसदमा छलफल पनि भाग लिन्छौँ र मूलतः नीति तथा कार्यक्रम जुन ढङ्गले एउटा अपेक्षा थियो जनताको त्यो अपेक्षामा उत्रिएको छैन र निर्वाचन परिणाम पछिको त्यो एउटा चाहिँ नीति तथा कार्यक्रमले केही न केही मुलुकमा केही हुँदैछ भन्ने कुराको जुन सङ्केत दिनुपर्ने हो त्यो सङ्केतमा कहीँ 1 इन्ची पनि त्यो नीति तथा कार्यक्रमले बोल्दैन। त्यस कारणले गर्दाखेरि यो नीति तथा कार्यक्रम एक हिसाबले भन्दाखेरि अब कुनै एउटा चाहिँ नयाँ भिजन नभएको र एउटा जस्ट पुरानो पुनरावृत्ति खास गरी अब नीति तथा कार्यक्रमको एउटा चाहिँ निरन्तरताको हिसाबले आएको र नीति तथा कार्यक्रममा कुनै एउटा नौलोपन र कुनै एउटा चाहिँ नयाँ योजना आएन भन्ने कुरा त हिजो नीति तथा कार्यक्रम प्रस्तुत गरिरहँदाखेरि सत्तापक्षकै मन्त्रीज्यू मान्यज्यूहरू कसैले पनि त्यहाँ एउटा पनि रेस्पोन्स गरेको हामीले पाएनौँ। त्यत्रो नीति तथा कार्यक्रम 2 घण्टा चाहिँ प्रस्तुत गर्दा पनि एउटा पनि रेस्पोन्स हुँदैन, पोजिटिभ रेस्पोन्स त्यहाँ चाहिँ हामीले पाएनौँ। त्यस कारणले पनि नीति तथा कार्यक्रमले खासै मुलुकलाई चाहिँ अगाडि बढाउँछ भन्ने कुरामा एमालेलाई विश्वास रहेको। सङ्घीय संसदीय दलको बैठक आज सम्पन्न भयो। पार्टीका अध्यक्ष तथा संसदीय दलका नेता केपी शर्मा ओलीको नेतृत्वमा उहाँको अध्यक्षतामा सम्पन्न भएको बैठक यो एक किसिमले नियमित बैठक पनि हो। हामीले जेठ 3 गते सुरु भएको प्रतिनिधि सभाको यो 11औं अधिवेशनको पूर्व सन्ध्यामा बैठक बस्नुपर्ने हाम्रो वैधानिक प्रावधान थियो, तर त्यसबेला हामी देशभरि स्थानीय तहको निर्वाचनको मतगणनाकै क्रममा थियौँ। त्यस कारणले हामीले केही दिन पर सारेका थियौँ म्यासेजै गरेर र तदनुरूप आज बैठक सम्पन्न भयो। बैठकमा खास गरी भन्ने हो भने हाम्रो पार्टीका अध्यक्षले हालै सम्पन्न भएको स्थानीय तहको निर्वाचनको परिणामको बारेमा संक्षिप्त विश्लेषण गर्दै धेरै ठुलो घेराबन्दी र प्रतिकूलताका बीचमा नेकपा एमाले जुन परिणाम प्राप्त गरेको छ त्यो सन्तोषजनक नभए पनि त्यसले नेकपा एमालेलाई थप सुसङ्गठित भएर सुव्यवस्थित भएर सुविचारित भएर आगामी दिनमा थप निर्वाचनको लागि तयारी गर्नुपर्छ भन्ने निष्कर्ष उहाँले प्रस्तुत गर्नुभयो। त्यसै गरी समसामयिक राजनीतिक परिस्थितिको बारेमा पनि उहाँले केही चर्चाहरू गर्नुभयो र अहिले सरकारको तर्फबाट हिजो मात्रै प्रतिनिधि सभा र राष्ट्रिय सभामा प्रस्तुत भएको संयुक्त सदनमा प्रस्तुत भएको नेपाल सरकारको नीति र कार्यक्रमको सन्दर्भमा पार्टी अध्यक्षले सविस्तार त्यसको चर्चा गर्नुभयो, चिरफार गर्नुभयो र हाम्रो सांसदहरूलाई हाम्रो पार्टीको तर्फबाट व्यवस्थित तरिकाले तर्कयुक्त तरिकाले वस्तुसम्मत तरिकाले त्यसको चिरफार गरेर संसदमा प्रस्तुत हुन पनि उहाँले आग्रह गर्नुभयो। हाम्रा प्रस्तुतिहरू अध्ययनशील हुनु पर्यो, बौद्धिक हुनु पर्यो, खण्डन तर्कयुक्त हुनु पर्यो र अहिले सरकारले प्रस्तुत गरेको नीति र कार्यक्रम त्यो मुलुकको अहिलेको वास्तविकतालाई सम्बोधन गर्न सक्ने र मुलुकको वास्तविक चित्र प्रस्तुत गर्ने भन्दा पनि ज्यादा सतही भएको र त्यो नीतिमा आधारित भएर भन्दा पनि कार्यक्रममा आधारित जस्तो मात्रै देखियो, नीतिहरू त्यसमा खुलेनन् भन्ने खालको चर्चा चाहिँ उहाँले नीति र कार्यक्रमको सन्दर्भमा गर्नुभएको थियो। र सँगसँगै हालै मात्र पनि अमेरिकी उप विदेश मन्त्री को नेपाल भ्रमणमा केही हाम्रा परराष्ट्र नीतिका स्थापित मूल्यहरू जुन छन् त्यसलाई खण्डित गर्ने प्रकारको व्यवहारहरू भयो। हामी सधैँभरि हाम्रो परराष्ट्र नीति असंलग्न परराष्ट्र नीति छ, हामी जहिले पनि राष्ट्रिय हितलाई प्राथमिकता दिन्छौँ र हामी अहस्तक्षेप र कुनै पनि देशको मामलामा हामी जहिले पनि असंलग्न रहँदै आएको स्थितिमा तिब्बती शरणार्थीहरूको क्याम्पमा पुगेर त्यहाँ जुन प्रकारको एउटा चाहिँ उक्साउने काम गरियो र नेपाली भूमिलाई प्रयोग गर्ने काम गरियो त्यो वास्तवमा बेठिक थियो भन्ने कुरा पनि हाम्रो पार्टीको अध्यक्षले यहाँ सविस्तार त्यसको चर्चा गर्नुभएको थियो। मूलत आज उठेका विषयवस्तुहरू भनेपछि फेरि त्यही त होइन भनेको त्यो अर्को अवस्थामा गरिन्छ नि त पत्रकार सम्मेलन, विशेष अवस्था। यो विशेष अवस्था होइन होला। यसो गरौँ न त, अब सुरु गरौँ ल। साथीहरू, मैले केही दिन अगाडि एउटा लेख लेखेको थिएँ कान्तिपुरमा, खास गरी कम्युनिस्ट आन्दोलनका समस्याहरू अहिले जे झेलिराखेको छ कम्युनिस्ट आन्दोलनले, त्यसलाई मध्यनजर गरिकन कम्युनिस्ट पार्टीको भविष्य एकता कि सत्यानाश भन्ने मैले लेखेँ। त्यसले एक खालको त्यसमा चर्चा
क्रिया प्रतिक्रियाहरू भइरहेका छन्। यही सन्दर्भमा हिजो हाम्रो पार्टीको पोलिट ब्युरो बैठक बस्यो र त्यहाँ पनि मैले ती प्रस्ताव, खास गरी हामी अप्ठ्यारो अवस्थामा छौँ, कम्युनिस्ट आन्दोलन अप्ठ्यारो अवस्थामा छ, यसलाई रक्षा गर्न, विकास गर्नका लागि हामीले कम्युनिस्ट पार्टीहरूका बीचमा एउटा समझदारी, एकता, यो प्रक्रियाबाट अगाडि जानुपर्छ भन्ने सन्दर्भमा पोलिट ब्युरोमा आफ्नो कुरा राखेको छु। त्यसपछि पनि त्यसको अलिकति चर्चा हुनु स्वाभाविक थियो, चर्चा भएको छ। र मिडियाको साथीहरूले चाहिँ होइन यो मामला, यो अवधारणालाई अलिक प्रष्ट पार्नु पर्यो भन्ने हुनाले ठिक छ, एक खालले बसेर कुराकानी गरौँ, छलफल गरौँ। यसको यो अवधारणाको कुरा गर्दा, एकताको कुरा गर्दाखेरि मैले के भन्न खोजेको हुँ भन्ने बारेमा एउटा स्पष्टताका लागि चाहिँ बसेर छलफल गरौँ न भन्ने सन्दर्भमा हामी जुटेका हौँ। यो कुनै पत्रकार सम्मेलन वा कुनै अभियानको घोषणा यस्तो कुनै चिज होइन। यसभन्दा अगाडि मैले गरेका कुराहरूकै बारेमा हामी त्यसलाई मैले अझ स्पष्ट पार्नका लागि साथीहरूसँग मैले कुराकानी गर्न खोजेको हुँ। मेरो चासो चाहिँ यो सन्दर्भमा कम्युनिस्ट आन्दोलनको एकताको कुरा गर्दाखेरि चाहिँ मेरो चासो हाम्रो मुलुकको राजनीतिमा लोकतान्त्रिक स्थिरतासँग सम्बन्धित छ, जुन कुरा मैले पटक पटक भन्दै आएको छु। किनभने हामी कहाँ हाम्रो एउटा समस्या के रहेर आएको छ, विरोधाभास के रहेर आएको छ भने कहिले लोकतन्त्र हुने, स्थिरता नहुने, कहिले स्थिरताका नाममा निरङ्कुशता हुने, लोकतन्त्र नहुने, यो प्रक्रियाबाट गएको 70 वर्ष हाम्रो मुलुक गुज्रेको छ। 7 सालमा हामीले लोकतन्त्र ल्यायौँ, त्यसलाई स्थिर बनाउन सकेनौँ। 17 सालमा तथाकथित स्थिरता आयो, लोकतन्त्र हरायो। 47 सालमा फेरि हामीले लोकतन्त्र लिएर आयौँ। सुरुमा ठिकै चल्दै थियो, लगत्तै अस्थिरताका शक्तिहरू बलिया हुँदै गएर हामी फेरि अस्थिर भयौँ, त्यो लोकतन्त्र अस्थिर भयो। अनेक झन्झावातबाट एक हिसाबले करिब गृहयुद्धको नजिक पुगेर हामी चाहिँ उम्केर फेरि संविधान सभा हुँदै हामी 72 को संविधानसम्म पुग्यौँ। त्यसले नेपालको राजनीतिमा राजनीतिक र संवैधानिक हिसाबले भन्ने हो भने जनता र राज्यका बीचको अधिकार र कर्तव्यहरूको बाँडफाँडको कुरा टुङ्ग्याएको थियो। त्यो धेरै महत्त्वपूर्ण 70 वर्षको आन्दोलनले टुङ्ग्याएको मुख्य कुरा के हो भने राज्य र नागरिकका बीचको सम्बन्धलाई हाम्रो संविधानले आधारभूत रूपले लोकतान्त्रिक हिसाबले संस्थागत गरिदियो। त्यो धेरै ठुलो कुरा हो हाम्रो लागि। त्यसले त्यो अस्थिरताबाट जोगाउनका लागि एउटा ठुलो आधार दियो। त्यसलाई बोक्ने एउटा शक्ति चाहिन्थ्यो। त्यो संविधान बोक्ने राजनीतिक पार्टीले हो, त्यो शक्ति चाहिन्थ्यो। 74 को निर्वाचनले कम्युनिस्ट पार्टीको पक्षमा एउटा ठुलो जनमत दिएर त्यसले त्यो संविधानको कार्यान्वयनको अभ्यासको ग्यारेन्टी गर्यो, राजनीतिक रूपमा ग्यारेन्टी गर्यो। तर अहिलेको अवस्था भन्नुहुन्छ भने त्यो 72 र 74 का उपलब्धिहरूलाई हामीले राम्ररी रक्षा गर्न सकेका छैनौँ भन्ने कुरा देखिन्छ, खास गरी कम्युनिस्ट पार्टीको विभाजनले। यसले गर्दाखेरि नेपालमा लोकतन्त्र, वामपन्थ यो चाहिँ नेपालको स्थिरता र अस्थिरतासँग जोडिएका प्रश्न हुन्। यो म नेकपा एमाले, अर्को माओवादी, अर्को काङ्ग्रेस, हाम्रा बीचका झगडा, हाम्रा बीचका आग्रह, हाम्रा बीचका खुट्टा तानातानमा मात्रै सीमित छैन। यो प्रश्न हाम्रो लोकतान्त्रिक स्थिरतासँग छ, यसर्थ हाम्रो लोकतन्त्र र वामपन्थको भविष्यसँग सम्बन्धित छ। यसर्थ यसलाई त्यही उचाइबाट यो प्रश्नलाई हेर्नुपर्छ भन्ने मेरो पहिलो कुरा हो। दोस्रो कुरा चाहिँ अहिले किन आवश्यक छ भन्दा एउटा त यो बृहत सन्दर्भमा आवश्यक छ, त्यसबाहेक पार्टीका रूपमा नेकपा एमालेको हिसाबले एकताको पक्षमा हामीले किन जानुपर्छ
हामीले किन पहल कदमी गर्नुपर्छ, हामीले किन लिड गर्नुपर्छ भन्छु मैले त। किनभने हामीले लिड नगरिकन, नेकपा एमाले लिड नगरिकन, नेतृत्व नगरिकन यो एकता हुँदैन। किनभने हामी ठुलो पार्टी हौँ। त्यति मात्रै होइन, स्वयं नेकपा एमाले नेपालको कम्युनिस्ट आन्दोलनको एकताको प्रतिनिधि हो, एकताको नेता हो, एकताको मूल प्रवाह हो। यसले गर्दाखेरि आज पनि उसको दायित्व हो कि नेपालको कम्युनिस्ट आन्दोलनको यथोचित प्रतिनिधित्व गर्नु, शानदार प्रतिनिधित्व गर्नु स्वयं नेकपा एमालेको दायित्व हो भन्ने अर्थमा मेरो हिस्ट्रीलाई, मेरो पार्टीको हिस्ट्रीलाई मैले यसरी बुझ्छु, मेरो पार्टीको इतिहासलाई मैले यसरी बुझ्छु। यसर्थ आज पनि त्यो चुनौती र त्यो दायित्व नेकपा एमालेको काँधमा छ है, यसले नेतृत्व गर्नुपर्छ है भन्ने मलाई लाग्छ। एउटा धेरै महत्त्वपूर्ण कुरा यो हो। दोस्रो कुरा के छ भने यो विभाजनको सैद्धान्तिक र वैचारिक आधार छैन। कम्तीमा 3टा पार्टीहरू, अरू पनि जुन पार्टी, जुन कम्युनिस्ट पार्टी चुनावमा जान्छु भन्छ, ती पार्टीका बिचमा अहिले वैचारिक र सैद्धान्तिक रूपमा समस्याहरू छैनन् अथवा विभाजनको औचित्य छैन। यदि तपाईँ जानुहुन्छ भने के भनेर जानुहुन्छ? समाजवाद ल्याउने हो भनेर जानुहुन्छ। आजै समाजवादी उत्पादन सम्बन्ध कायम गर्न सक्नुहुन्छ? सक्नुहुन्न। त्यसको तयारी गर्नुपर्छ। त्यसका लागि के गर्नुपर्छ? मुलुकलाई समृद्धितर्फ लैजानुपर्छ। यसको मैले त्यसलाई राष्ट्रिय पुँजीको पर्याप्त विकास गर्नुपर्छ भन्ने गरेको छु। आजको कार्यक्रम त्यही हो। भने सैद्धान्तिक रूपमा हिँड्ने बाटोका रूपमा पनि हामी लोकतान्त्रिक हिसाबले जाने हो। यसमा पनि केही फरक छैन। हामीले मार्क्सवाद लेनिनवाद भने पनि होइन, र जाने बाटोको कुरा गरे पनि, जाने तरिकाको कुरा गरे पनि, सङ्गठनात्मक सिद्धान्तहरूको कुरा गरे पनि एउटै कुरा गर्छौँ। त्यो नेकपा एमाले गर्ने कुरा पनि त्यही हो, नेकपा माओवादी केन्द्रले गर्ने कुरा पनि त्यही हो, र यो एकीकृत समाजवादीले गर्ने पनि कुरा त्यही हो। त्यही कुरा गर्छौँ। वैचारिक र सैद्धान्तिक रूपमा एउटै कुरा गरेर 3टा पार्टी किन जरुरी छ? योभन्दा हास्यास्पद कुरा के हुन्छ? त्यसो गर्दा यो रामरमिता, सिद्धान्त र विचारको यो रामरमिता गर्न हुँदैन हामीले चाहिँ भन्ने मलाई लाग्छ। यो दोस्रो कारण हो। केही राजनीतिक कारण छन्। त्यो राजनीतिक कारण भनेको खास गरी पुस 5मा गरिएको विघटन, त्यो एउटा राजनीतिक मुद्दा हो जहाँ हामी विभाजित छौँ। यो कुरा स्वयं अदालतले, संवैधानिक बेन्चले यसलाई निर्णय गरिदिइसकेका छ र अब यो संविधान रहेसम्म यो फेरि के अरे संविधान अनुसार संसद विघटन गर्न हुन्थ्यो कि हुँदैन थियो भन्ने कुरा निश्चित भइसकेको छ। यो संविधान रहेसम्म यो उल्टिँदैन। र कथम अर्को चुनौती के छ भने यदि सर्वोच्च अदालतको त्यो निर्णय गलत छ भनेर हामीले जाने हो भने हेर्नु होला यो संविधान भत्किन सुरु गर्छ। अब पनि फेरि संसदको विघटनहरू, यस खालका विघटनहरू ठिक छन् भनेर जानुको अर्थ के हुन्छ भने हामी सोझासोझी अस्थिरताको पक्षमा हिँड्नु हुन्छ। जुन काम नेकपा एमालेको तर्फबाट, यति जिम्मेवार पार्टीको तर्फबाट हामीले गर्दैनौँ। दोस्रो कुरा, त्यो टुङ्गो लगाइसकेका छ कि एउटा राजनीतिक मामला थियो जहाँबाट हामी विभाजित भयौँ। पुस 5को विभाजनबाट हामी विभाजित भएका थियौँ। त्यो अदालतले टुङ्गै लगाइसकेका छ भने यो इतिहासको घटना भइसक्यो। राजनीतिक रूपमा एउटा घटना हो कि संसदको विघटन ठिक थियो कि बेठिक थियो भन्ने राजनीतिक विवाद हो यो, जसको टुङ्गो लगाइसकेका छ। वैचारिक र सैद्धान्तिक रूपमा कुनै भिन्नता छैन भने यिनीहरू अलग अलग पार्टीका रूपमा रहनु कुनै औचित्य छैन भन्ने मलाई लागेको हो। तेस्रो, चुनाव त अब सुरु भइसक्यो। स्थानीय तहको चुनाव त आइ नै सकेको छ। यो चुनावलाई वामहरूको पक्षमा यसको रिजल्टलाई, यसको परिणामलाई ग्यारेन्टी गर्नका लागि जित्न नेकपा एमाले ठुलो पार्टी हो, यसले आफ्नो साइज अनुसार जितिहाल्छ। आफ्नै साइज अनुसार माओवादी समाजवादी एकता केन्द्रले जित्ला। तर टोटालिटीमा भन्ने हो भने वामहरूले एक ठाउँमा उभिँदाखेरि जित्ने जित धेरै ठुलो हुन्छ, धेरै प्रभावकारी हुन्छ। जोसुकै गणितज्ञले पनि यही कुरा भन्छ होला सायद। त्यसो गर्दाखेरि चाहिँ यो वामहरूको पक्षमा, कम्युनिस्ट पार्टीको पक्षमा, कम्युनिस्ट आन्दोलनको पक्षमा यो परिणामलाई सुनिश्चित गर्नका लागि पनि हामीले अहिले एकता गर्नु बाहेक अर्को उपाय छैन भन्ने मलाई लागेको। तेस्रो कुरा चाहिँ, चौथो कुरा चाहिँ
कम्युनिस्ट पार्टीका जोसुकै पनि इमान्दार मान्छेहरू जसले कम्युनिस्ट पार्टीको निर्माणमा भूमिका खेलेका छन् ती सबै कार्यकर्ता ती नेता एकताको पक्षमा छ। यसको केही खास अर्थ छ, यसको इतिहास छ। तिनले चुनौती देखेका छन्, तिनले भविष्य पनि देखेका छन्, चुनौती पनि देखेका छन्। भविष्य र चुनौतीलाई राम्ररी विश्लेषण गर्ने कार्यकर्ता र नेता समर्थक शुभचिन्तकहरूको पङ्क्ति एकताको पक्षमा छ। यो कुरा पहिले पनि देखिया छ, पटक पटक यो कुरा देखिया छ। केही मान्छेहरू यसको विरोधमा रहन सक्छन्, किनभने जुनसुकै आन्दोलनमा हाम्रो जस्तो सामाजिक संस्थाहरूमा सङ्गठनमा त्यो संस्था भएका कारणले आफ्नो खाइपाई सुरक्षित राख्ने भनेको कम्युनिस्ट आन्दोलनको विभाजनमा आफ्नो हैसियत देख्ने केही मान्छेहरू हुन सक्छन्। ती मान्छेहरू यसको विरोध गर्नेछन्, त्यसमा कुनै शङ्का भएन। अर्को इमान्दार कार्यकर्ताहरू पनि छन् जसले क्रान्ति, समाजवाद पार्टी सबै भनेको केवल आफू उभिएको ठाउँ मात्रै देखेका छन्, ती इमान्दारै हुन्। उनीहरूलाई शिक्षा दीक्षा प्रशिक्षणको कमी छ, जसका कारणले गर्दाखेरि क्रान्तिलाई बृहत अर्थमा बुझ्दैनन्, बुझ्न बाँकी छ। ती कार्यकर्ताहरू पनि हैन यो चाहिँ अब के हिजो फुटिसक्यो अब फेरि के मिल्ला र भन्ने एक खालको चाहिँ केही साना मसिना तर्कहरूका आधारमा उनीहरूले चाहिँ विभाजनको पक्षमा बोल्दैन पनि सक्छन्, तर तिनीहरू इमान्दारै हुन् है। तिनीहरूलाई फेरि कम्युनिस्ट आन्दोलनका प्रति मायै छ। एमालेमा रहेर एमालेकै श्रीवृद्धिमा मात्रै कम्युनिस्ट पार्टी बाँच्न सक्छ, समाजवाद आउन सक्छ भन्ने, वा माओवादीमा रहेर माओवादीको श्रीवृद्धिमा मात्रै समाजवाद आउन सक्छ भन्ने यी कुराहरू हुन सक्छन्। म ती सबै कार्यकर्ताहरू इमान्दार साथीहरू हुन् भन्ने ठान्दछु। अर्को हाम्रो जस्तो भू राजनीतिमा कम्युनिस्ट पार्टीको विरुद्धमा कतिपय गतिविधिहरू हुनु एकदमै जोसुकै राजनीति शास्त्रीले, जोसुकै हाम्रो जस्तो समाजको समाजशास्त्रीले, हाम्रो जस्तो मुलुकको अर्थशास्त्रीले समेत बुझ्ने कुरा हो कि यसमा भूराजनीतिक दबावहरू, किनभने हिजो पनि परेर आएको हाम्रो मुलुकको माइक्रो म्यानेजमेन्ट भन्दै आएका हौँ हामीले, अरूले त्यस्तो माइक्रो म्यानेजमेन्ट गर्दै आएका हौँ। त्यसले गर्दाखेरि कम्युनिस्ट पार्टीको मात्रै कुरा होइन, यहाँ काङ्ग्रेस पार्टी नै पनि स्वाधीनतापूर्वक आफ्नो मुद्दामा चाहिँ फैसला गर्ने गरी काङ्ग्रेस उभिन्छ भन्ने भयो भने त्यसलाई पनि फोड्न लाग्छन् ती शक्तिहरू। ती अस्थिरताका शक्ति हुन्, ती हामीलाई अस्थिर पार्ने शक्ति हुन्। हाम्रो लोकतन्त्र र हाम्रो वामपन्थलाई विभाजित गर्ने शक्तिहरूले यसलाई प्रभावित पार्छन्। त्यो अन्तर्राष्ट्रिय साहित्य हुनसक्छ, अन्तर्राष्ट्रिय विचारधारा हुनसक्छ, अन्तर्राष्ट्रिय देखिने संस्था हुन सक्छन्, अन्तर्राष्ट्रिय नदेखिने संस्था हुन्छन्। तिनीहरूले पनि हामीलाई विभाजितै राखिराख्नका लागि तिनीहरूले प्रयत्न गर्नेछन्। यी बाहेक, यी तीन खालका बाहेक अरू आम कार्यकर्ता कम्युनिस्ट भनेर भनिने त्यो आदर्शले प्रेरित तिम्रो सुख यो संसारको सुख मेरो सुख हो, यो संसारको दुःख मेरो दुःख हो भनेर कसम खाएर हिँडेको यति बुझेको जोसुकै मान्छे आज एकताको पक्षमा छ भन्ने मलाई लाग्छ। त्यस आधारमा मैले यसको औचित्य छ है भन्ने लागेको हो। अब यतापट्टि माधव प्रचण्डजीको आँखाबाट हेर्दाखेरि चाहिँ यो ओलीजी कम्युनिस्ट आन्दोलनको खतरनाक तत्त्व हो भन्ने अर्थमा व्यक्त हुने, ओलीजीले चाहिँ माधव र प्रचण्ड खतरनाक तत्त्व हुन् भनेर भन्ने नै बाहिरका बसेर हेर्दा के देखिने भन्दाखेरि यी दुईटै खतरनाक तत्त्व हुन्। किनभने एकले अर्कालाई खतरनाक भनेको छ, अर्काले अर्कालाई खतरनाक भनेको छ भनेपछि त अनि कम्युनिस्ट लडेका छन्, एउटा कम्युनिस्ट अर्को कम्युनिस्टको विरुद्धमा लडेको छ, एउटा कम्युनिस्ट अर्को कम्युनिस्टलाई खतरनाक देख्छ। सैद्धान्तिक रूपमा केही पनि फरक छैन भने बाहिर बाटोमा हिँड्ने सामान्य मान्छेले के बुझ्ने भयो भन्दाखेरि चाहिँ के प्रचार जाने भयो भने जुन मलाई डर लागिरहेको छ मुलुकमा कि यी दुईटै खतरनाक छन्, यी दुवै पक्ष चाहिँ खतरनाक हुन् होइन, सामान्य मान्छेले यसरी बुझ्ने भयो। यसो गर्दाखेरि पनि हामी यी सबै कुराभन्दा मासतिर उठेर हामीले हेर्नुपर्छ र कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध पार्नुपर्छ। नेपालको कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध पार्ने भनेको नेपालको लोकतान्त्रिक स्थिरतालाई बलियो बनाउने हो, हाम्रो लोकतन्त्रलाई बलियो बनाउने हो, वामपन्थलाई बलियो बनाउने हो। सपाट कुरा यति नै हो। अब अहिले उठेको प्रश्नमा चुनाव आइसक्यो कसरी एकता हुन्छ, यो नहुने कुरा भन्ने छ।
यो हामीले पहिले पनि के भएको थियो भन्दाखेरि चाहिँ 74 सालमा हामीले जतिखेर गठबन्धन गर्ने घोषणा गऱ्यौँ, एक खालले त्यसलाई छापामार स्टाइलले भन्ने मैले पनि भन्ने गरेको छु। किनभने त्योभन्दा केही समय अगाडिदेखि 1.5-2 वर्ष अगाडिदेखि कम्युनिस्ट आन्दोलनको सिद्धान्तहरू अब एक भइसके। नेकपा एमाले र माओवादी केन्द्रको सिद्धान्तमा फरक छैन, सैद्धान्तिक रूपले यिनीहरू अलग रहन पर्दैन, यिनी एकीकृत हुनुपर्छ भन्ने कुरा हामीले गर्दाखेरि मेरै समेत विरोध भएको थियो। यस्ता हैन मार्क्सवादको नाममा यसरी पार्टी विरोधी गतिविधि चलाएर हिँड्ने भनेर चाहिँ भएको थियो र त्यो कहिलेसम्म भन्दा भदौसम्म भएको थियो। 74 सालको भदौसम्म मेरो विरोध हुँदै थियो। त्यो पटक पटक हाम्रो स्थायी कमिटीमा पनि उठाएको थियो यस्तो कुराहरू। तर असौजमा अचानक हामी एकता गऱ्यौँ। कसरी भयो, कसरी बोलाइयो, त्यतापट्टि नजाउँ, यो सबै कुरा बाहिर आएको छ। त्यही बिचमा एक खालको नेताहरूका बिचमा भन्ने नै भनाभन चलिरहेको बेलामा अचानक त्यो कुरा आयो। किनभने अगाडि मङ्सिरमा हाम्रो चुनाव थियो। मङ्सिरको चुनावमा का लागि असौजको मध्यमा 15 कि 17 गते हामीले त्यो गर्न सक्छौँ भने अहिले पनि हामीलाई कम दिन छैन। यसर्थ समय छैन भन्ने कुरा बेकार कुरा हो। समय छ, पर्याप्त समय छ। बरु हिजोका अभ्यासहरूले के गर्दाखेरि कमी रहँदा रहेछन्, कसरी एकतालाई झन् राम्रो बनाउन सकिन्छ भनेर सिक्नका लागि हामीसँग त झन् उदाहरण पनि भइसकेको छ। त्यसले गर्दा हामीलाई हिजोभन्दा आज एकतालाई सजिलो छ। एक दोस्रो कुरा, व्यवहारिक कुरा के हुन्छ भन्दा आज दुईटै पार्टी तीनटा पार्टी एक ठाउँमा उभिहाल्लान्, तत्काल यत्तिकै आजको जुन एक खालको कृत्रिम रूपले बनाइएको दूरी, जुन विभाजन छ, जुन गालीगलोच छ, यसमा एकैचोटि त्यहाँ जान सकिँदैन। तर के चाहिँ भन्न सकिन्छ भने कम्युनिस्ट आन्दोलनमा गएको 1 वर्षमा यो 13-14 महिनामा जे समस्याहरू आए र ती समस्याहरूका कारणले जसरी कम्युनिस्ट आन्दोलन आज जस्तो ठाउँमा विभाजित भएर गएको छ, यो विभाजनमा हामी सबै जिम्मेवार छौँ भन्ने मात्रै महसुस भयो भने, म फेरि क्याटेगोरिकल्ली भन्दैछु, यो नेताहरूले जो यसका प्लेयरहरू हुन्, मुख्य प्लेयरहरू हुन्, सहायक हामी पनि हौँ, मैले पनि त्यो महसुस गर्नुपर्छ। यसमा 1 जना 2 जना 3 जनाको होइन, धेरै वा थोरै कसको के हो होइन, यथोचित पद अनुसार भूमिका अनुसार यो विभाजनमा तिनीहरूको योगदान छ। विभाजनका लागि तिनीहरूले खुब मेहनत गरेका छन्, योगदान गरेका छन्, पसिना बगाएका छन् भनौँ न। अझ होइन, यो साना दुःखले विभाजन भएको छैन भन्छु क्या मैले चाहिँ। हामीले साना मेहनतले विभाजन गरे होइन, कम्युनिस्ट आन्दोलनलाई साना दुःखले चाहिँ हामीले बर्बाद पारे होइन भन्छु कि कहिलेकाहीँ मैले चाहिँ। हो, यसका लागि सबैले यो महसुस गरिदिउँ कि हामी सबै जिम्मेवार छौँ। कसको कति छ पछि विचार गरौँला भन्ने एउटा मात्र स्टेटमेन्ट भयो भने अहिले गठबन्धन चाहिँ बन्न सक्छ। यो चुनावमा गठबन्धन बन्न सक्छ। हामीले गल्ती गरेका छौँ। हामीले गल्ती नगरिकन यो अर्कैले आएर फोड दिएको होइन, यसको जिम्मेवार हामी हो। यति मात्रै भनियो भने एउटा प्रक्रिया सुरु भइहाल्छ। यसले गठबन्धन, चुनावमा हाम्रो एउटा गठबन्धन बन्ने प्रशस्त सम्भावना छ। राजनीतिक रूपले यति मात्रै भन्दाखेरि हुन्छ भन्ने लाग्छ मलाई चाहिँ। त्यसपछिको कुरा हामीले पछि नै गरौँला। त्यसपछि पार्टी एकताका लागि छलफल चलाउन सकिन्छ। अब अनुभवले के बताउँछ भने नेताहरूका स्वार्थमा आधारित एकता टिक्दैन भन्ने कुरा बुझिसकिया छ। यसले गर्दा आगामी एकता, कम्युनिस्ट पार्टीको एकता हुँदाखेरि त्यो नेताहरूको स्वार्थ, निजी स्वार्थमा टेकेर त्यसका आधारमा कम्युनिस्ट पार्टी बलियो हुँदाखेरि नेताहरूको पनि निजी स्वार्थ पनि त्यहीँ पुरा होलान्, त्यो स्वाभाविक छ। तर तिनका स्वार्थमा आधारित भएर एकता भयो भने एकताको हालत यस्तो हुन्छ भन्ने कुरा दुनियाँले हामीले बुझिसकेका छौँ। फेरि त्यो हाम्रो पार्टीभित्र पनि कमरेड ओलीलाई हामीले केही बुझाउन पर्ने बाँकी छ, नत्र भने सबैले बुझेका छन्। त्यो स्ट्यान्डिङ कमिटी, पोलिट ब्युरो सबैले बुझेका छन्, तल कार्यकर्ताले बुझेका छन्। मैले अहिले भने अहिले 3 खालका मान्छेहरूले बुझ्न केही बाँकी होला, अरू सबैले यो कुरा बुझिसकेका छन्। माओवादीमा पनि त्यही हो, यो एकीकृत समाजवादीमा पनि त्यही हो।
र जाने बाटो चाहिँ यो हो भन्ने लाग्छ मलाई चाहिँ। अहिले सामान्यतया मैले यो कम्युनिस्ट एकताका सम्बन्धमा, गठबन्धनका सन्दर्भमा, मोर्चाका सन्दर्भमा सोचेको कुरा यति हो। मैले यति नै मेरो तर्फबाट भन्नुपर्ने, स्पष्ट पार्नुपर्ने कुरा छ साथी हो। योभन्दा बढी कुरा छैन। धन्यवाद।